आज कुल हालसम्मको टेस्ट चाहिँ 1133 वटा छ आजको दिनमा आइसोलेसनमा देशभरिमा 900 जना हुनुहुन्छ हामीले यो कन्ट्याक्ट ट्रेसिङको लागि हिजो मैले भनेको थिएँ 80% जति सम्पन्न भइसकेको छ त्यो प्रतिशत बढेर करिब 84% सम्पन्न भएको छ आज चौथो केस धनगढीको पनि स्याम्पल कलेक्सन भइसकेको अवस्था छ परीक्षणको क्रममा छ यो विषयमा यो ट्रेसिङ कसरी भइराछ वा कतिलाई भएको छ भन्ने धेरै कुराहरू मलाई सोध्नु पनि हुन्छ र त्यो कुरामा केही मिडियाहरूले देखाउनु पनि भएको छ त्यो हिसाबमा महामारी नियन्त्रण तथा रोकथाममा कन्ट्याक्ट ट्रेसिङ एउटा महत्त्वपूर्ण विषय हो यस विषयमा सबैको चासो हुनु अत्यन्त सान्दर्भिक छ यो कन्ट्याक्ट ट्रेसिङ स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत हुने गर्दछ हामीलाई प्राप्त जानकारी अनुसार डब्लुएचओको मापदण्ड अनुरूप सङ्क्रमितसँग सम्पर्कमा रहने नजिकका परिवारका सदस्यहरू र अन्य नजिकमा सम्पर्कमा रहने व्यक्तिहरूलाई ट्रेसिङ गरिन्छ कहाँ हुनुहुन्छ भनेर खोजी गरिन्छ उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ र आवश्यकता अनुसार परीक्षण गर्ने गरिन्छ यो सिलसिलामा हालै गरिएका सबै परीक्षणहरूमा परीक्षणको नमुना चाहिँ नेगेटिभ आएको छ र बाँकी जसको ट्रेसिङ हुन बाँकी छ र जो चाहिँ नमुना सङ्कलन भइसकेको छ र नमुना परीक्षण हुन बाँकी छ त्यहाँहरूको रिपोर्ट चाहिँ हामीले पर्खिरहेका छौँ आज धनगढीमा सङ्क्रमितको परिवार लगायत जम्मा 12 जनाको नमुना सङ्कलन भइसकेको जानकारी तहाँको अस्पतालले गराएको छ र परीक्षण जारी रहेको छ सङ्क्रमितसँग नजिक रहेका सबैलाई एकजना पनि नछुटाएर नमुना परीक्षण गर्ने हाम्रो दायित्व हो यहाँहरूले औलाउनु भएको कुरामा हामी सजग छौँ र त्यही अनुसार काम गर्दै आएका पनि छौँ कल सेन्टरको केही अपडेट गराउन चाहन्छु हाम्रो जम्मा करिब करिब 6900 भन्दा बढी कलहरू एटेम्प्ट भएको छ त्यो कोसिस गरिएका कलहरूमध्ये हामीले गत 24 घन्टामा 2323 वटा कलहरू चाहिँ एटेन्ड गरेका छौँ र त्यहाँको जिज्ञासाहरू मेटाउने प्रयास गरेका छौँ ल्याबोरेटोरीको विषय अर्को एउटा महत्त्वपूर्ण विषय छ प्रयोगशालाको हाल चाहिँ पोखरामा यो परीक्षण सुरु भएको छ 4 वटा परीक्षणहरू त्यहाँ रन भइरहेको परीक्षण भइरहेको जानकारी त्यहाँको मेडिकल सुपरिन्टेन्डेन्टले गराउनु भएको छ त्यसै गरी धरानमा चाहिँ 12 वटा नमुनाहरू परीक्षण हुँदैछन् जो चाहिँ आजभन्दा 4-5 दिन अगाडिदेखि नै सुरु भएको अवस्था छ त्यहाँ हेटौडामा तयारी अघिसम्म अन्तिम चरणमा पुगेको छ आज अब केही घन्टामा हामी परीक्षण कार्य सुरु गर्छौँ भन्नुभएको छ र अन्य ठाउँहरू सुर्खेत धनगढी बुटवल र जनकपुरमा चाहिँ साथीहरूले त्यहाँ चाहिँ यो मेसिन चाहिँ इन्स्टल गर्दै हुनुहुन्छ सम्भवतः आज नभए भोलिदेखि चाहिँ त्यो कार्य प्रारम्भ हुन्छ एउटा 12 को केस पनि मिडियामा आइराखेको छ हामीले चाहिँ त्यसलाई सोधखोज गर्दाखेरि त्यो केस चाहिँ ट्रमाको अपरेसन भएको बिरामी जसलाई इन्फेक्सन भएर उपचारको क्रममा काठमाडौँ ल्याउने क्रममा चाहिँ निधन भएको भन्ने समाचार हामीले पाएका छौँ र अब हाम्रो यो एप्स जुन थियो 2 दिन अगाडि हामीले यहाँबाट लन्च गरेका थियौँ त्यो एप्समा हालसम्म 2300 जनाले आफ्नो चाहिँ लक्षणहरू त्यहाँ चाहिँ रिपोर्टिङ गर्नुभएको छ त्यो लक्षणको आधारमा 12 जनाको चाहिँ लक्षण यो ज्वरो र खोकीको लक्षण भएको हुनाले उहाँहरू चाहिँ सम्भावित भित्र पर्नुहुन्छ त्यो सम्भावितहरूको हामीसँग कन्ट्याक्ट नम्बर सबै छ र हामीले उहाँहरूलाई नमुना परीक्षण गर्छौँ यो पनि एउटा नमुना परीक्षण गर्ने दायरा फराकिलो गरेको हो र सबै सर्वसाधारण सबै हामीले चाहिँ जो योसँग रिलेटेड हुनुहुन्छ यसलाई प्रयोग गर्नुभएको छ यो चाहिँ खुसीको पनि कुरा हो किन भन्दा अहिले यो लकडाउन भएको स्थितिमा हामीलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्न केसहरू ट्रेस गर्नलाई र नमुना परीक्षणको चाहिँ दायरा बढाउनलाई यसले मद्दत गरेको छ अब हिजो बसेको यो
सिसिएमसी को मैले भनेको थिए कोविड 19 क्राइसिस म्यानेजमेन्ट सेन्टर को त्यसको चारवटा जुन शाखाहरु छ चारवटा कम्पोनेन्टहरु छ त्यसको पहिलो बैठक आज बसेको छ र त्यो बैठकले चाहिँ चारवटैको कामहरु सुरु गरिसकेको अवस्था छ र अब यसले चाहिँ विभिन्न कुराहरु अस्पतालहरुको तयारीको कुरा त्यसपछि लजिस्टिक सप्लाईको कुरा सेफ्टी र सेक्युरिटीको कुरा र रिस्क कम्युनिकेसन र मिडिया म्यानेजमेन्टको कुरा गर्छ त्यो अनुसार टिम चाहिँ एक्टिभेट भइसकेको मैले जानकारी गराए अब अन्तिममा यो फ्रिक्वेन्टली सोधिएका प्रश्नहरूमा आज अब विशेषत धेरैले यो हाम्रो खरिदसँग सम्बन्धित कुराहरू जो चाहिँ खास गरिकन अझ किटसँग ऱ्यापिड किटसँग जुन परीक्षणको लागि प्रयोग गरिन्छ त्यो किट्समा आधारित रहेर प्रश्नहरू गर्नुभएको छ धेरैले मलाई प्रवक्ताको हिसाबमा किट चाहिँ खरिद गरिएको प्रोसेसको कुरा त्यसपछि त्यसको मापदण्डको कुरा त्यसको परिणामको कुरा त्यसको चाहिँ उत्पादन गर्ने कम्पनीहरूदेखि लगायत धेरै कुराहरू गर्नुभएको छ मैले यहाँहरूलाई धेरैलाई जवाफ चाहिँ सबै कुरा मलाई थाहा नभएको हिसाबले दिन सकेको थिएन तर एउटा राम्रो कुरा हामीले के गरेको छौँ भन्दा यो प्रत्यक्ष हामी चाहिँ लाइभमा आउँदाखेरि धेरैजसो सोधेका प्रश्नसँग रिलेटेड कुराहरू सम्बन्धित विज्ञबाट सम्बन्धित महाशाखा प्रमुखहरू सम्बन्धित व्यक्तिहरूबाट त्यो कुरा आयो भनेदेखि यहाँहरूको जिज्ञासा पनि मेटिने र थप कुरा चाहिँ जानकारी पनि हुने हुन्छ त्यो हिसाबमा आज हामीले चाहिँ हाम्रो स्वास्थ्य सेवा विभागका महानिर्देशकलाई यो किटको सम्बन्धी र समग्रमा लजिस्टिक सप्लाई सम्बन्धी केही कुरा बताइदिन अनुरोध गरेका थियौँ त्यो हिसाबले उहाँ आउनुभएको छ उहाँलाई म अब यो फ्लोर दिन्छु धन्यवाद नमस्कार म महेन्द्र प्रसाद श्रेष्ठ महानिर्देशक स्वास्थ्य सेवा विभाग नोभल कोरोना भाइरस यो कोभिड 19 लाई आवश्यक पर्ने सरसमान घरको विषयमा विगत लामो समयदेखि विभिन्न किसिमको चर्चा परिचर्चा रहिरह्यो सुरुमा हामीसँग सामानहरूको केही कमी थियो तथापि शून्यको अवस्था थिएन आवश्यक परेको सबै ठाउँमा विभिन्न किसिमले हामीले सामान पठाएका थियौँ तर स्वास्थ्य संस्थाले के भयो भने अलि धेरै भएपछि हामी अलि सुरक्षित हुन्छौँ कि भन्ने उहाँहरूको भनाइरह्यो र कतिपय साना स्वास्थ्य संस्थाहरू हेल्थ पोस्ट अथवा अरू प्राथमिक स्वास्थ्य केन्द्र सबैले त्यो सामानहरूको माग गर्नुभयो जुन स्वाभाविक पनि थियो र त्यसकोलाई अभाव पूर्ति गर्नुको लागि हामीले धेरै प्रयासहरू गऱ्यौँ जुन बेला यो महामारी सुरु भयो महामारी सुरु हुनासाथ स्वास्थ्य मन्त्रालयमा माननीय मन्त्रीज्यूको अध्यक्षतामा मिटिङ बस्यो र हामीले खास गरेर नेपालबाट अरू कुरा त थिएन यो मास्कहरू प्रतिबन्ध लाउनुपर्छ भनेर भन्सार महानिर्देशकज्यूलाई मन्त्रीज्यूलाई निर्देशन दिनुभयो त्यसपछि हामीले सामान किन्ने त्यही बेलादेखि सुरुवात गऱ्यौँ तर बजारमा तुरुन्त सामानहरू थिएन तर धेरै सानो परिणाममा जति सामान पाइयो सामानहरू किन्दै वितरण गर्दै हामीले गऱ्यौँ र काम चलाउँदै गयौँ त्यसपछि माघ 25 गते हामीले चेमसान भन्ने हुन्छ यो चाहिने केमिकल र ड्रग्स एसोसिएसन ड्रग्स सप्लाई एसोसिएसन उहाँहरूलाई सप्लाई एसोसिएसन उहाँहरूलाई बोलाएर हामीले तपाईँहरूले प्रस्ताव पेस गर्नुहोस् हामीले चाहिने सामानहरू तपाईँहरूले कति दिन सक्नुहुन्छ प्रस्ताव पेस गर्नुहोस् भनेर विभागमा मिटिङ गरियो प्रस्ताव आह्वान गरियो र कसैले पनि प्रस्ताव पेस गर्नु भएन त्यसपछि हामीहरूले यो प्रक्रियाको सुरुवात हामीले यो फागुनको 23 गते खरिद प्रक्रियाको सैद्धान्तिक सहमतिको लागि किनभने त्यो बेला विश्वव्यापी महामारी धेरै बढिसकेको र हामीले अलि ठुलै स्केलमा किन्नुपर्ने र हाम्रो त्यो सम्भाव्य त्यसको 3-4 कुराहरू छ कुनै देश जस्तो छिमेकी देश नजिकैको चिन चाइनासँग नजिकैका देशहरू जहाँ चाहिने यो भियतनाम थाइल्यान्ड लगायतका देशहरू जहाँ सुरुमा सङ्क्रमण भयो तर महामारी त्यति तीव्र गतिले गएको छैन कुनै देश महामारी असाध्य तीव्र गतिले गएको छ र तीव्र गतिले हाम्रो पनि नेपालमा गयो भने कति हामीले चाहिन्छ सामान भन्ने हिसाबले हामीले कम्तीमा पनि 1 महिनामा हामीले 5,000 बिरामीहरू हुनसक्छ देशव्यापी र त्यसको लागि सामानहरू चाहिन्छ भन्ने हिसाबले हामीले योजना गऱ्यौँ र त्यसको सुरुवात हामीले फागुनको 30 गते हामीले सार्वजनिक सूचनाहरू आह्वान गऱ्यौँ सार्वजनिक सूचनामा 7 दिनको अवधि दिएर टेन्डर आह्वान गऱ्यौँ आह्वान गरिसकेपछि 19 जनाले त्यो टेन्डरमा बिड गर्नुभयो
गरिसकेपछि उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गरेपछि सबैले तत्काल दिन सक्ने अवस्था कसैले पनि जाहेर गर्नु भएन, कसैले 30 दिन, कसैले 45 दिन, विभिन्न किसिमको समय सीमा उहाँहरूले दिनुभयो। दिइसकेपछि हामीहरूले उहाँहरूले भन्यौँ, तपाईँहरूले के चाहिन्छ, तपाईँहरूको सामान कहाँ छ, चाइनामा छ कि इन्डियामा छ कि हङकङ सिङ्गापुर कहाँ छ, हामी नेपाल सरकारले सहजीकरण गरिदिन्छ, प्लेन पठाइदिन्छ, सामान ल्याउँ भनेपछि उहाँहरूलाई 3 दिनको समय दियौँ। उहाँहरूले त्यो चाहिने एउटा एक प्लेन सामान जम्मा गर्नुहोस्, हामीले प्लेन पठाउँछौँ भन्यो, तर सामान उहाँहरूले जम्मा गर्न सक्नु भएन। भइसकेपछि सामान हामीलाई नितान्त कम भइसकेको थियो र तत्काल औषधि भनेको त उपकरण भनेको त तत्काल, अब त्यो सामान नभएर कतिपय संस्थाहरूमा स्वास्थ्यकर्मीले उपचार नगरेको, बिरामी फर्काएको आदि इत्यादि समाचार सायद हामी सबैले सुन्यौँ। त्यस कारण तत्काल सुरक्षाका सामानहरू हामीले उपलब्ध गर्नुपर्छ भनेर हामीलाई यो उच्च स्तरीय समन्वय समितिको बैठक सङ्ख्या 12 मिति 76/12/11 निर्णयअनुसार हामीहरूलाई तुरुन्त 24 घन्टाभित्र प्रक्रिया सुरु गर्नु भनेर निर्देशन प्राप्त भयो र हामीले तुरुन्त प्रक्रिया सुरु गऱ्यौँ र सबै इच्छुक महानुभावहरूलाई मन्त्रालयमा बोलाइयो। 13 गते माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूको उपस्थितिमा लगभग 35 जना सप्लायरहरू बसेर हामी छलफल गऱ्यौँ, कसले के दिन सक्छ कसले के दिन सक्दैन भनेर हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यहाँ चाहिने सामान्यतया तत्काल केही सामानहरू उपलब्ध गर्न सक्ने 7 जना सप्लायरहरू आउनुभयो। तर 7 जना सप्लायरहरूलाई फेरि हामीले छुट्याइराख्यौँ, 7 जना सप्लायरहरूलाई अरू सबैलाई विदा गऱ्यौँ, 7 जना सप्लायरहरूलाई हामीले छुट्याइराखेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, तपाईँहरूले के दिन सक्नुहुन्छ, कहिलेसम्म दिन सक्नुहुन्छ, हामीले तुरुन्त चाहिन्छ, नेपाल सरकारले फेसिलिटेसन गर्छ भनेपछि उहाँहरू ठिक छ हामी प्रस्ताव पेस गर्छौँ भनेपछि त्यही दिन 7 बजेभित्र प्रस्ताव पेस गर्ने शर्तमा हामीहरू त्यहाँ उठ्यौँ र 7 बजेसम्म जम्मा 2 प्रस्ताव प्राप्त भयो। प्राप्त भएपछि त्यही 2 प्रस्तावमध्ये एउटा प्रस्ताव यो जसलाई हामीले एवार्ड गऱ्यौँ, ओम्नी ओबिसिआई प्राइभेट लिमिटेड, र उहाँहरूलेसँग हामीले उहाँहरूले पेस गरेको दर रेटमा 0.5% रेट कम गरेर हामीले त्यो सम्झौता गऱ्यौँ र सम्झौता गर्दाखेरि मैले पटक पटक भनेको छु यो हाम्रो बजार दर रह भन्दा हामीले हाम्रो इस्टिमेटेड कस्टभन्दा लगभग 20% बढी छ र त्यो हामीले के छ भने 20% ठुलो कुरो थिएन, यो हामीले तुरुन्त चाहिने थियो, समय हामीलाई असाध्य महत्त्वपूर्ण र मान्छेको ज्यान जगाउनु सबभन्दा महत्त्वपूर्ण थियो, त्यसले गर्दाखेरि हामीले तुरुन्त सम्झौता गऱ्यौँ। प्लेन पठाउनुको लागि नेपाल सरकार सम्पूर्ण लाग्यो, सहजीकरण गऱ्यौँ, तर उहाँहरूले समयमा त्यो हामीले जति भनेका थियौँ त्यो परिणामको औषधिहरू ल्याउनु भएन। उहाँहरूले जति ल्याउनु पर्ने थियो 30 तारिकभित्र अस्तिभित्र जुन ल्याउनु पर्ने थियो उहाँहरूले मात्रै 10% हाराहारीमा हामीले उहाँले कबुल गरेको सामान ल्याउनु भयो र पैसाको हिसाबमा लगभग 18% पैसा हामीले कुल कबोल अङ्कको 18% पैसाको सामान ल्याउनु भयो। त्यसपछि उहाँको दोस्रो लट भोलि पेस गर्नुपर्ने थियो तर उहाँहरूले ल्याउन सक्ने कुनै सम्भावना छैन र हामीले ल्याउन सक्छौँ भने अहिलेसम्म प्रतिबद्धता पनि जारी गर्नु भएन। त्यो भइसकेपछि आज मैले त्यो सम्झौता रद्द गरेको छु, सम्झौता रद्द गरेर उहाँहरूलाई उहाँहरूको धरोती जफत गर्ने र कालो सूचीको लागि अगाडि प्रक्रिया पठाउने भन्ने निर्णय भएको छ र त्यसपछि अब तुरुन्तै हामीहरूले अर्को प्रक्रिया भोलि सुरु गर्दैछौँ। हामीसँग पहिलाको टेन्डरका साथीहरूलाई फेरि हामीले बोलाएका छौँ, त्यो टेन्डरबाट आएको त्यो टेन्डरबाट उहाँहरूले के कति दिन सक्नुहुन्छ, उहाँहरूसँग के उपलब्ध छ, त्यो हामीले सम्झौता गरिसकेपछि अनि आवश्यक कति हामीले थप आवश्यक चाहिन्छ थप आवश्यकताको लागि हामीहरूले फेरि 3 दिनको सूचना भोलि हामी निकाल्छौँ र 3 दिनभित्र सबैलाई आह्वान गर्छौँ। अहिले चाहिने हामी सस्तोमा दिन्छौँ भन्नुभएको छ, उहाँमा सस्तोमा फेरि निवेदन दिनुहुन म सबैलाई अनुरोध गर्दछु र अहिले हामी सबै मिलेर यो चाहिने महामारीको सामना गर्नुपर्नेछ। जो जहाँ जसरी हुनुहुन्छ उहाँहरूले म आह्वान गर्छु र 3 दिनभित्र उहाँहरूको प्रस्ताव आइसकेपछि हामी सबैभन्दा कम जसको छ उहाँसँग हामी सम्झौता गर्छौँ, वार्ता गर्छौँ उहाँहरूले, तर हाम्रो समय चाहिने त्यसपछि पनि बढीमा 5 दिनभित्र सम्पूर्ण सामानहरू ल्याउने शर्तमा हामी फेरि सम्झौता गर्छौँ र सामानहरू उपलब्ध गराउँछौँ र यसको लागि म सम्पूर्ण स्वास्थ्यकर्मीहरू, सम्पूर्ण अस्पताल, सम्पूर्ण यसको सरकारवाला अनुरोध छ, विनम्र अनुरोध के गर्छु भने कुनै पनि स्वास्थ्य सामग्रीको अभावमा तपाईँहरूले बिरामी जाँच्ने काम बन्द नगर्नुहोस्। तपाईँहरूले चाहिने कुनै पनि सामान स्वास्थ्य सेवा विभागले कुनै पनि हर तरले उपलब्ध गराउँछ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र बिरामीको उपचारमा कुनै पनि सम्झौता नगर्नुहोस् भन्ने अनुरोध गर्न पनि चाहन्छु। यस प्रकार अब हामी त्यो औषधि त्यो सामग्रीहरू छिटोभन्दा छिटो ल्याउने, अहिले किन रद्द गर्यो भन्दाखेरि उहाँबाट ल्याउन सक्नु भएन, उहाँले ठिक समयमा जम्मा
10% सामान आयो 10% सामानले अहिलेको केही दिनको हाम्रो समस्या त टर्ला तर हाम्रो त्यो चाहना थिएन हाम्रो चाहना यो महामारीमा हामीले यथेष्ट सामानहरू राखेर बसौँ सबैलाई सबै हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले एकदमै उहाँहरूलाई चाहिने एकदमै ढुक्क बनाएर राखौँ भन्ने हाम्रो चाहना थियो तर तरै पनि केही सामानहरू आएको छ